सीके राउतले सरकारसँग तामझामका साथ राजनीतिक सहमति गरेको 4 दिनपछि राउतको नेतृत्वमा रहेको स्वतन्त्र मधेस गठबन्धनले स्वतन्त्र मधेसको मुद्दा त्याग्ने बारे सरकारसँग कुनै सम्झौता नभएको दावी गरेको छ। सहमतिपछि सीके राउतले सार्वजनिक रूपमा केही नबोले पनि उहाँको संगठनको तल्लो कमिटिबाट प्रतिक्रिया आएको हो। स्वतन्त्र मधेस गठबन्धनको रूपन्देही समितिले भैरहवामा पत्रकार सम्मेलन गर्दै सरकारसँग सहमति भए पनि आफ्नो बटम लाइन स्वतन्त्र मधेस नै भएको र त्यो मुद्दा नछोडेको जानकारी दिएको छ। गठबन्धनका रूपन्देही संयोजक भूपेन्द्र यादवका अनुसार शान्तिपूर्ण र संसदीय प्रणालीबाटै आन्दोलन अघि बढ्नेछ। अन्तर्राष्ट्रिय स्तरमा दर्ता गरिएका मधेस सम्बन्धी मुद्दाको विषयमा सरकारसँग कुनै सहमति नभएको भन्दै 2 नम्बर बुदाले आफूहरूलाई अन्तर्राष्ट्रिय स्तरमा जाने बाटो समेत खुल्ला गरेको यादवको दावी छ। पत्रकार सम्मेलनमा वितरित विज्ञप्तिमा यूएनपीओ पछि यूएनमा सजिलै सहकार्य र प्रतिनिधित्व गर्ने बाटो खुलेको र जनअभिमतबाट समृद्ध मधेस निर्माण हुने उल्लेख गरिएको छ। सरकार र सीके राउत समूहबीच भएको 11 बुँदे सहमतिको विषयमा अहिले चर्को विवाद छ। सहमतिपछि राउतले पृथकतावादी आन्दोलन छोड्नु भएकाले पृथकतावादको अन्त्य भयो भनेर दावी गरिरहे पनि सहमतिले पृथकतावादलाई वैधता नै दियो भन्ने अर्को थरीको मत छ। बुँदा नम्बर 2 मा प्रयोग भएको जनअभिमत भन्ने पदावली स्वतन्त्र मधेस बनाउनका लागि सरकारले जनमत संग्रह गर्न तयार रहेको अर्थमा व्याख्या गर्दै सरकारको चर्को विरोध भइरहेको छ। सरकारले भने जनमत संग्रह गर्न संविधानले नै नदिने भएकाले सहमतिको 1 नम्बर बुँदा अन्तर्गतको चुनावकै कुरा हो भनेर अर्थ्याउने प्रयास गरिरहेको छ। सीके राउतको व्याख्या पनि त्यो जनमत संग्रह नै हो भन्ने छ। उहाँको व्याख्याका लागि उहाँले सामाजिक सञ्जालमा प्रयोग गर्नुभएको भाषालाई लिँदैछ, तर त्यसो गर्नै पर्दैन। राउतले सहमति भएको दिन प्रधानमन्त्री केपी शर्मा ओलीकै अगाडि त्यसको व्याख्या जनमत संग्रह नै हो भनेर गर्नुभएको थियो। फागुन 24 मा के भन्नुभएको थियो त राउतले? ध्यान दिएर सुनौ। हाम्रो वार्तामा राज्य पक्षले पनि स्वीकार गरेको अवस्था छ कि जनअभिमतमा आधारित लोकतान्त्रिक व्यवस्थाद्वारा समस्याहरूलाई निवारण गर्ने हाम्रो माग पनि त्यही हुँदैआएको छ। हाम्रो मागहरूभन्दा यो फरक होइन। हाम्रो नारा नै के थियो भन्दाखेरि अब की बार एक इमाम जनमत संग्रहका र राज्य पक्षले जनतामा निहित रहेको त्यो सम्प्रभुतालाई स्वीकार गर्दै नेपाली जनतामा रहेको त्यो सार्वभौम सत्तालाई स्वीकार गर्दै यही वार्ताको पोइन्ट नम्बर 2 मा उहाँहरूले स्वीकार गर्दै हामीलाई राजनीतिक स्पेस दिनुभएको छ कि होइन अब जे चाहिन्छ त्यो जनमतबाटै जनताले लिएको छ। यहाँ जनताले सर्वोपरि त्यही भएर यो राज्यको पनि जित हो, यो जनताको पनि जित हो। यसलाई कसैले अन्यथा अर्थ लगाउनेको प्रयास नगरौँ। हामी सावधान रहौँ, यो सबैको जित हो। त्यही भएर यसलाई म जनताहरूलाई, समस्त जनताहरूलाई, पुरै देशका जनताहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अब हामीले हिंसात्मक युद्धहरू गरेर, हिंसात्मक आन्दोलनहरू गरेर समय खेर फाल्ने बेला हो। जनताको सार्वभौम सम्पन्न छँदैछ। जनताले चाह्यो भने जे पनि उनीहरूले हासिल गर्न नै सक्छ। त्यसको लागि संविधानमा नै पृष्ठभूमि तयार गरेको छ। त्यसले वार्ता मार्फत पनि राज्यले प्रतिबद्धता दोहोऱ्याएको छ। अब त्यो जनमत प्रयोग गर्ने काम जनताको, त्यो जनमत प्रयोग गरेर आफ्नो अधिकार हासिल गर्ने पालो जनताको हो। अब सबै अधिकार, सबै शक्ति जनताको हातमा आएको छ, जनताको हातमा निहित रहेको छ। र त्यही भएर अब जे हासिल गर्नु छ, जसो हासिल गर्नु छ, जस्तो व्यवस्था ल्याउनु छ, जनताले आफ्नो अधिकार प्रयोग गरून्, आफ्नो मताधिकार प्रयोग गरून्, आफ्नो जनअभिमत प्रकट गरून् र उनीहरूले त्यो कुरा हासिल गरून्। शान्तिपूर्ण तरिकाबाट नै हासिल हुन्छ। सरकार र सीके राउत नेतृत्वको स्वतन्त्र मधेस गठबन्धनबीच भएको 11 बुँदे सहमतिले देशको राजनीति तरंगित छ। सहमतिसँगै विवादमा आएको 11 बुँदेले सिंगो मुलुकको राजनीतिभित्र पनि तराई मधेसको राजनीतिमा त खास अर्थ राख्छ। यस्तोमा यो प्रश्न स्वाभाविक हुन्छ, राउत मूलधारको राजनीतिमा नआए उहाँका विकल्प के छन्? यदि मूलधारको राजनीतिमा आएमा त्यसका लागि उहाँसँग के विकल्प छन्? हामीले मधेस केन्द्रित दल र केही राजनीतिक विश्लेषकसँग कुराकानी गरेर उहाँका सम्भावित राजनीतिक विकल्पबारे खोज्ने प्रयास गरेका छौं।
सरकारले स्वतन्त्र मधेस गठबन्धनसँग फागुन 24 गते गरेको 11 बुँदे सहमति विवादमा छ। जनमत संग्रह स्वीकार गर्यो भनेर सरकारमाथि निशाना साधिएका छन्। यो विषय ढिलो चाँडो टुङ्गोमा त पुग्ला नै, तर यदि सीके राउत साँच्चै नै मूलधारको राजनीतिमा आउन चाहनु भएको हो भने मधेसको अबको शक्ति सन्तुलन कस्तो होला? यो प्रश्नको जवाब खोज्नु अगाडि मधेसको अहिलेको राजनीतिक शक्ति सन्तुलन हेरौं। मधेसमा अहिले 4 वटा राजनीतिक शक्तिको बलियो उपस्थिति छ। राष्ट्रिय पार्टीका रूपमा रहेका सत्तारूढ नेकपा र विपक्षी कांग्रेसको तराई मधेसमा बलियो जनाधार छ र यी दुई राष्ट्रिय पार्टीलाई टक्कर दिने संगठनात्मक शक्ति र जनाधार तराई मधेस केन्द्रित दुई दल संघीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनता पार्टी संघ छ। प्रदेश 2 मा फोरम र राजपाको सरकार छ। संघीय सरकारमा सत्तारूढ नेकपा यहाँ प्रमुख प्रतिपक्षी छ भने कांग्रेस चौथो शक्तिमा सीमित छ। यस बाहेक संघीय संसदमा प्रदेश 2 का 8 जिल्लाका प्रत्यक्ष तर्फका 32 सीटमा राजपा 10, फोरम नेपाल 9, नेकपा 7 र कांग्रेसका 6 जना सांसद छन्। समानुपातिक सहित संघीय संसदको प्रतिनिधि सभामा तराई मधेस केन्द्रित फोरम नेपालका 16 र राजपाका 17 जना सांसद छन्। अहिलेको यो राजनीतिक शक्ति सन्तुलनमा सीके राउतको उपस्थिति कहीं छैन, तर राउत मूलधारको राजनीतिमा आएमा त्यो भन्दा अगाडि मूलधारको राजनीतिमा आउन चाहेमा सीके राउतसँग रहेका 3 विकल्प बुझौं। विकल्प 1, कुनै दलमा प्रवेश नगर्ने बरु एक दबाव समूहका रूपमा सक्रिय रहने वा केही समय अलि मन्थर रहेर जुन ठाउँबाट आएको हो ठाउँमा पुग्ने। तर राउतका लागि यी विकल्प चाहेर पनि सम्भव देखिँदैन। विकल्प 2, सत्तारूढ नेकपा कांग्रेस फोरम नेपाल वा राजपामा प्रवेश गर्ने। नेकपा बाहेक अन्य पार्टीमा सीके राउतको सम्भावना अहिले हेर्दा कमजोर देखिन्छ। तसर्थ नेकपा प्रवेश गरेर वा नगरी कुनै कोटाबाट राष्ट्रिय सभामा पुग्ने र मन्त्री हुने। विकल्प 3, सीके राउतसँग आफ्नै नेतृत्वमा पार्टी गठन गर्ने र आगामी चुनावको तयारीका लागि अर्को विकल्प छ। मूलधारको राजनीतिमा सेफ ल्यान्डिङका लागि राउतसँग रहेको यो सबैभन्दा बलशाली विकल्प हो। अहिले यही तयारीका लागि उहाँ जनकपुर पुग्नु भएको राउत निकट स्रोतले बताइरहेका छन्। 11 बुँदेको 7औं नम्बरले यो विषयको स्पष्ट संकेत पनि गर्दछ। अहिलेको तराई मधेसको राजनीतिक शक्ति सन्तुलन र सीके राउतका विकल्पपछि अब तराई मधेसको सम्भावित शक्ति सन्तुलनलाई ध्यान दिएर हेरौं। विकल्प 1, यति बेला मधेस केन्द्रित दलहरूको स्वर र राजनीतिक गतिविधि मत्थर छ। रेशम चौधरीलाई जन्मकैद भएको विषयलाई लिएर राजपाले सरकारलाई दिएको समर्थन फिर्ता नगर्दासम्म ऊ सहित फोरम नेपाल पनि सत्ता पक्षमै थिए। तसर्थ उनीहरूको स्पेस खुम्च्याउने गरी राजनीति गर्न राउतको समूह आएमा नयाँ समीकरण देखिन सक्छ। यसका लागि राउतले नयाँ दल खोल्ने बाटोमा लाग्नुपर्छ। तर नेपालमा दल सञ्चालन व्यवस्थापकीय र राजनीतिक तवरबाट त्यति सजिलो काम छैन। विकल्प 2, मानौ राउतका कतिपय समर्थकहरूले आशा गरे जस्तो नयाँ दल नै खुल्यो भने पनि त्यसले मधेस केन्द्रित दलका मूलधारका मुद्दालाई राउतले क्यास गर्नुको विकल्प छैन। तर सरकारसँगको राजनीतिक सहमतिसम्म आइपुग्दा राउतले उठाएका नारामा स्वराज मधेस बाहेक केही छैन। समावेशिता, संघीयताको कार्यान्वयन आदि भावनात्मक विषयमा राउतले राजपा र फोरमको ठाउँ लिन सांगठनिक कारणले पनि त्यति सहज छैन। विकल्प 3, यति बेला राजपा नेपाली कांग्रेस नजिक र फोरम नेकपाको पनि प्रचण्ड नजिकको शक्तिका रूपमा देखिएका छन्। यो अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली राउतलाई आफू नजिक राखेर मधेस केन्द्रित दलहरूलाई साइजमा राख्न चाहनुहुन्छ भन्ने उनीहरूको बुझाइ छ। तर यसबाट राजपा र फोरमको स्पेस खुम्चिने होइन, राउतको व्यवस्थापन मात्र हुनेछ।
उहाँलाई राष्ट्रिय सभामा लैजाने र मन्त्री बनाउने बाटो मात्र खुल्नेछ। विकल्प 4। यति बेला राउतका कार्यकर्ताहरू फोरम विरुद्ध र सरकारी रुझान राजपा विरुद्ध देखिन्छ। यसमा राउत समूह राम मनोहर यादवको हत्याको बदला लिने र सरकार भने समर्थन फिर्ताको रिस पोख्ने सम्ममा सीमित छन्। तर भोलिका दिनमा भने राउत समूहको समर्थन राजपा वा फोरम जसका लागि भए पनि निर्णायक हुनेछ। विकल्प 5। राउत समूह जुनसुकै उपायले मूलधारमा समाहित भए पनि उसका उग्र स्वराजी सबै कार्यकर्ताले मूलधारमा स्पेस पाउने सम्भावना हुँदैन। फलत केही समय थाकेर वा गलेर मूल प्रवाहीकरण हुनेहरू बाहेक विखण्डनको चाहना राख्ने केहीले आफ्नो मुद्दालाई कायमै राख्नेछन्। तबसम्म राउत भने नेपालको संस्थापन पक्ष भइसकेका हुनेछन्। यतिखेर त राउत समूहसँग गरेको सहमतिपछि सरकार डिफेन्सिभ जस्तो देखिएको छ। राउत समूहलाई एक्सपोज गर्ने सुरक्षा रणनीतिका रूपमा पनि यसलाई लिन सकिन्छ। यस्तोमा उपयुक्त समयमा राउतलाई लाभको पद दिएर उनको पृथकतावादी आन्दोलनलाई पूरै डिफ्युज गर्ने प्रधानमन्त्रीको रणनीति हुन सक्छ। प्रधानमन्त्रीले सीकेलाई ठूलै वैज्ञानिक भनेर लाभको पद दिने संकेत गरिसक्नु भएको छ। उपयोगका पात्र मात्रै बने भने सीकेको प्रासंगिकता सकिन्छ भन्ने प्रधानमन्त्रीलाई राम्रोसँग थाहा छ। त्यतिखेर मुलुकको राजनीतिक डिस्कोर्समा कुनै परिवर्तन भने देखिने छैन। राजनीतिक ब्यूरो, हिमालय टेलिभिजन। सरकार र सीके राउत बीचको 11 बुँदे विवादित सहमतिले तराई मधेसको राजनीतिमा सर्वाधिक असर पारेको छ। पृथकतावादी आन्दोलनको नेतृत्व गरेका राउतलाई प्रधानमन्त्रीले 11 बुँदे मार्फत अंगालो मारेपछि तराईको शक्तिशाली दल राजपाले ठूलो चुनौती महसुस गरेको छ। सीके मूलधारमा आए राजपालाई के असर पर्छ, हेरौं यो रिपोर्ट। सीके राउतलाई मूलधारको राजनीतिमा ल्याउन भन्दै सरकारले फागुन 24 गते 11 बुँदे सहमति गरेपछि राजपामा यसको तरंग कति रह्यो? सहमतिको तेस्रो दिन राजपा सांसद महेन्द्र राय यादवले उठाएका प्रश्नले धेरै बताउँछ। हामीलाई दुख यस मानेमा लागेको छ कि सरकारले यो जनमसंग्रहको अहिले गर्दाखेरि सच्चाई कुरा हो भने यसले मुलुकमा नयाँ द्वन्द्वको स्थिति हुन सक्छ। सरकारलाई दिएको समर्थन फिर्ता लिएको औपचारिक जानकारी दिँदै राजपा सांसद यादवले गरेको यो प्रश्न देख्दा जति स्वाभाविक लाग्छ यसको अन्तर्य त्यस्तो छैन। यादवको यो प्रश्नमा भएको मनोविज्ञान पनि देखिन्छ। राउत मूलधारको राजनीतिमा आए आफ्नो पार्टीलाई हुने थ्रेटबारे राजपा नेतालाई राम्रोसित थाहा छ। त्यसैले राजपाको हमला प्रधानमन्त्री ओली र राउतमाथि उत्तिकै छ। राजपाले 11 बुँदे सहमतिमा देशद्रोह देखिरहेको छ। विखण्डनको नारा लिएर देश टुक्राउने अभियान लिएर जो यो देशमा राजनीति गर्छ त्यसको नेता कार्यकर्तालाई आम माफी हुन्छ यो देशमा, जबकि राज्यद्रोह र राज्य विप्लव भन्दा ठूलो मुद्दाहरू कुनै हुँदैन। यसमा चाहिँ आम माफी हुन्छ। पहिचान र अधिकारको लागि जो आन्दोलन हुन्छ शान्तिपूर्ण, त्यो आन्दोलनकारीहरूलाई चाहिँ कि त टाउको र छातीमा गोली ठोकेर ड्याङका ड्याङ मारिन्छ कि त चाहिँ तिनलाई चाहिँ जन्मकैदको फैसला सुनाइन्छ। यो प्रधानमन्त्रीको यो देशद्रोहीहरूसँगको विखण्डनवादीहरूसँगको जो साँठगाँठ अहिले देखिएको छ यसलाई तत्काल चाहिँ रोक्न चाहिँ सारा आम नेपाली जनता लाग्नुपर्छ भन्ने हाम्रो सन्देश पनि हो। राजपा यतिमा मात्र रोकिने मुडमा छैन। मधेसमा सीकेलाई सजिलै खुट्टा पसार्न नदिने रणनीति बनाउन उसले सहमतिलाई पार्टी बैठकको एजेन्डा नै बनाएको छ र यो विषयमा राजपाले न्यायालयको स्वतन्त्र भूमिकाको मान्यताप्रति प्रधानमन्त्रीको नियतमाथि पनि प्रश्न उठाएको छ। राज्य विप्लवको मुद्दा खेपिरहेको व्यक्तिलाई रातारात चाहिँ सर्वोच्चलाई प्रभावमा पारेर चाहिँ तिनलाई चाहिँ सफाई दिलाउनु र यता चाहिँ 11 बुँदे समझदारीले गम्भीर षड्यन्त्रको आशंका जन्माएको छ र यो मुलुक विभाजन हुने गरी मुलुक विभाजनको बिउ रोप्ने काम जो भएको छ यो 11 बुँदे समझदारी गरेर यसप्रति हाम्रो गम्भीर आपत्ति हो। स्वतन्त्र मधेस गठबन्धनको नाम स्वीकार गरेर उहाँले एग्रिमेन्ट गर्नु भएको छ। स्वतन्त्र मधेस गठबन्धनको नाममा उहाँले सबै जिल्लाहरूमा पार्टी कार्यालय खोलेरै गतिविधि गर्न भन्नुभएको छ। यो भनेको त कहाँ छ देशमा स्वतन्त्र मधेस? के छुट्टै मधेस हो? होइन भन्ने उहाँले चाहिँ त्यो नाममा कसरी सहमति गर्नुभयो? सीके मूलधारमा आए मधेसको राजनीतिमा प्रभाव बढाउँछन् कि भन्ने त्रास राजपामा देखिन्छ। त्यसबेला राजपा र सीके समूहबीच सीधा सीधा टक्राव हुन सक्छ।
अर्को मधेस केन्द्रित दल फोरमसँग सहकार्य गर्ने देखिन्छ। यी दुई पार्टी बीचको एकता बेला बेला चर्चामा पनि आइरहन्छ। सीके सत्तारूढ नेकपामा प्रवेश गरे भने राजपाका लागि केही राहत हुनेछ। उनी पुनः पृथकतावादी आन्दोलनमा फर्किए राजपाका लागि कुनै चुनौती हुने छैन। तर अब संविधान संशोधनको मागमा सड़क संघर्षमा गएर राजपाले राउतको मूलधारको राजनीतिलाई शुरूदेखि नै खुम्च्याउने कोसिस गर्नेछ। प्रधानमन्त्रीले नै राउतलाई अंगालो मारेपछि यसको असर मधेसको राजनीतिमा देखिनु स्वाभाविक पनि थियो। सीकेले इमान्दारितापूर्वक मूलधारमा आएर स्वच्छ राजनीतिक प्रतिस्पर्धा गरे राजपा आत्तिनु चाहिँ पर्दैन। हिमालय टेलिभिजनका लागि लीलाराज खनालको रिपोर्ट। उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम नेपालले अहिले राजनीतिमा एकैपटक दुई प्रयोग गरेको छ। पहिलो प्रयोग छ राजपासँग मिलेर प्रदेश 2 मा आफ्नै नेतृत्वमा सरकार बनाउने, जहाँ नेकपा प्रमुख प्रतिपक्षीको बेन्चमा छ। तर प्रदेशमा नेकपालाई प्रतिपक्षी बेन्चमा राखेका यादव केन्द्रमा चाहिँ नेकपा नेतृत्वको सरकारमा उपप्रधान तथा स्वास्थ्य मन्त्री हुनुहुन्छ। र ठिक यही बेला मधेसको अर्को शक्ति सीके राउत समूहसँग सरकारले 11 बुँदे सहमति गरेको छ। यस्तोमा तराई मधेसमा अब संघीय समाजवादी फोरमको रणनीति के होला? सीके राउतसँग भएको 11 बुँदे सहमतिप्रति राजपाको जस्तो आक्रामक रवैया तराई मधेस केन्द्रित दल संघीय समाजवादी फोरम नेपालको देखिएन। सत्तारूढ दल भएकोले यो उसको बाध्यता पनि हुन सक्छ र एउटा परिपक्व राजनीति पनि। फोरमले 11 बुँदेलाई सकारात्मक मानेको छ। यो सीके राउतको सवालमा जुन सरकारसँग सहमति भएको छ त्यो सकारात्मक रूपमा हामी लिएका छौं। सामान्य रूपमै हामी यसले लिएका छौं। सीके राउत मूलधारको राजनीतिमा आउँदा तराई मधेसको राजनीतिमा बलियो उपस्थिति हुन सक्छ भन्ने भए पनि राजपामा जस्तै फोरम नेपाललाई छैन। बरु उसले त पृथकतावादी आन्दोलन छाडेर राउत मूलधारमा आउँदा आफूलाई राजनीतिक रूपमा फाइदा हुने फोरम नेपालको बुझाइ छ। हाम्रो पार्टी साङ्गुरिने होइन, खुम्चिने होइन, झन् अब मधेसी जनता लगायत जति उत्पीडित, उपेक्षित, शोषित समुदायहरू छन् ती सबैको अब विश्वास झन बढेको छ। हाम्रो पार्टी प्रति, संघीय समाजवादी फोरम नेपाल प्रति झन चाहिँ विश्वास बढेको छ। यो घटनाको कारणले गर्दा अब झन हाम्रो पार्टी चाहिँ यो राष्ट्रिय स्तरमा चाहिँ विस्तार हुने क्रममा छन् र विस्तार हुन्छ। सीके राउत मूलधारको राजनीतिमा आए उनले संगठन बनाउने र राजनीति गर्ने भनेको 2 नम्बर प्रदेश केन्द्रित नै हो। यस्तोमा त्यहाँको राजनीतिक शक्ति सन्तुलनमा स्वाभाविक रूपमै फेरबदल आउँछ। तर आफू राष्ट्रिय पार्टी भएकोले राउतले मूलधारको राजनीति गरे पनि आफ्नो पार्टीलाई यसको कुनै असर नहुने फोरमको बनिबनाउ जवाब छ। शक्ति सन्तुलन राष्ट्रिय स्तरमा नै हाम्रो महत्त्वपूर्ण भूमिका हुनेछ र राष्ट्रिय राजनीतिकमा नै मधेसको या खास गरी संघीय समाजवादी फोरम नेपालको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने मलाई विश्वास छ। संघीय समाजवादी फोरम पनि संविधान संशोधनको माग सहित सरकारमा सहभागी भएको हो। यही मागमा सरकार अनुदार बनेको भन्दै राजपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। तर सरकारलाई ज्ञापन पत्र बुझाए पनि फोरम अध्यक्ष यादवले सरकारबाट समर्थन फिर्ता लिने निर्णय गर्नबाट चाहिँ बचिरहनु भएको छ। यहाँ अर्को सत्य छ, संविधान संशोधनको मुद्दा मधेस राजनीतिमा धेरै अर्थपूर्ण छ। त्यसैले नचाहँदा नचाहँदै पनि संविधान संशोधन र मधेसका अधिकारको विषयमा राजपा वा सीके राउतले उठाउने मुद्दाबाट राजपा टाढा भाग्नै सक्दैन। त्यस्तोमा सीके राउत मूलधारमा आए फोरममा पनि प्रभाव पर्छ र त्यसबेला फोरमले नेकपा वा राजपासँग एकताको विकल्पबारे सोच्ने अवस्था आइलाग्न सक्छ। यसका लागि प्रदेशमा राजपासँग र केन्द्रमा नेकपासँग सहकार्यको राजनीति गरेर फोरमले सम्भावित कदमका लागि आफूलाई तयारी अवस्थामा राखेको छ। क्यामेरामा राजुन राज पराजुलीका साथमा शिवनारायण गिरी, काठमाडौँ। पृथकतावाद अन्त्य गर्नु सरकारको दायित्व हो। फागुन 24 गतेको सहमति अनुसार सीके राउतले पृथकतावादी आन्दोलन छोडेको घोषणा गरियो। यो आफैमा सकारात्मक कुरा हो। यस अर्थमा यो ओली सरकारको उपलब्धि नै हो। तर सहमतिमा गरिएको हस्ताक्षरको मसी नसुक्दै यसका बारे गरिएको आफ्ना व्याख्याले गम्भीर संशय उत्पन्न भएको छ र त्यो भन्दा उदेक लाग्दो र निराशाजनक भूमिका सत्तारूढ नेकपाको देखिएको छ। फागुन 24 गते नाटकीय ढंगले सीके राउतसँग सरकारले 11 बुँदे सहमति गर्यो
र राउतले पृथकतावादी आन्दोलन छाडेको घोषणा गरियो। तर यो सहमतिका विषयमा गम्भीर प्रश्न उठेको छ, खास गरी 2 नम्बर बुदामा प्रयोग गरिएको जनअभिमत भन्ने शब्दावलीका कारण। एक थरी त्यसलाई जनमत संग्रह र अर्को थरी चुनाव भनिरहेका छन्। स्वयं सरकार र सीके राउत यसमा अलग व्याख्यामा छन्। राउतको व्याख्या जनमत संग्रह र सरकारको व्याख्या चुनाव हो भन्ने छ। जनमत संग्रह अलग मधेस देशका लागि भन्ने व्याख्या छ, जुन नेपालको भौगोलिक अखण्डता र सार्वभौम सत्ताको विरुद्धमा छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस, विपक्षी राजपा र सत्ता साझेदार संघीय समाजवादी फोरमले यसबारे गम्भीर आशंका व्यक्त गरेका छन्, तर सरकारले सिधै चुनाव हो भन्न सकेको छैन। उसले जनमत संग्रह होइन मात्रै भनेको छ, यसले थप संशय उत्पन्न भएको छ। र यो 2 थरी व्याख्याको विवाद नेकपा भित्र पनि छ। सहमतिको पक्ष र विपक्षमा नेताहरू सार्वजनिक रूपमै आलोचना र प्रत्यालोचनामा उत्रेका छन्, अर्थात् नेकपामा घर झगडा छ। यसले प्रष्ट के देखाउँछ भने राउतसँग गरिएको सहमतिको 2 नम्बर बुदामा प्रयुक्त भाषा दुवै अर्थ छ। वास्तवमा सहमतिको 2 नम्बर बुदाले दुविधा र त्यसको कुव्याख्याको प्रशस्त सम्भावना बोकेको छ र पछिल्ला व्याख्या त्यही सम्भावनाका प्रयोग हुन्। सरकारले वार्ता मार्फत सम्भाव्य हिंसालाई हल गरेको रूपमा लिँदा यो सहमति सकारात्मक देखिन्छ, तर केही प्रश्नहरू अनुत्तरित रहँदा भोलि भयानक परिणाम आउन सक्ने तथ्य नकार्न सकिन्न। यो सहमतिपछि अनौठो ढंगले पृथकतावाद अन्त्य भयो भनेर पृथकतावादका विषयमा खुल्ला छलफल भएको छ र अखण्डताको विषयमा जनमत संग्रह हुन सक्दैन भनेर जनमत संग्रहकै विषयमा छलफल भइरहेको छ, जुन मुलुकको भविष्यका लागि हितकर छैन। नेकपा सत्ताको बागडोर सम्हालेको पार्टी हो। देश र जनताको भविष्य यसको हातमा छ। सरकार र सीके राउत समूहका बीचमा दीर्घकालीन प्रभाव पार्ने सहमति भएको छ। यो देशको सवाल हो, तसर्थ यो विषय वाद, पार्टी र व्यक्ति भन्दा माथि छ। सिङ्गो देशले जवाब खोजिरहेका बेला यसमा नेकपाको आधिकारिक धारणा के हो? कुनै एक व्यक्तिको समर्थन वा विरोधको कुरा होइन। यसमा सत्तारूढ नेकपाको संस्थागत धारणा जरुरी छ। 2/3 अर्थ उठेका प्रश्नको जवाब पनि दिन नपर्ने र देशको अखण्डता जस्तो गम्भीर विषय आउँदा पनि बोल्नु नपर्ने हो र? ब्यूरो रिपोर्ट, हिमालय टेलिभिजन। यसैगरी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने विराटनगरमा पत्रकारसँग कुराकानी गर्दै सीके राउत समूहसँग सरकारले गरेको सहमतिमा आफ्नो समर्थन दोहोर्याउनु भएको छ। सहमतिले संविधानको स्वीकार्यता बढाउने भएको भन्दै उहाँले पार्टीका नेताहरूले यसबारे बाहिर धेरै नबोल्दा राम्रो हुने सुझाव दिनुभयो। सरकारको र पार्टीको अहिलेको ध्यान भनेको पृथकतावाद र अलगाववादी आन्दोलनमा लागेका मानिसहरूलाई राष्ट्रिय एकताको मूलधारमा ल्याउने कुरा र संविधानको स्वीकार्यता बढाउने कुरामा सरकारको ध्यान हो, जोड हो। र जुन परिवेशमा सरकारले यो समझदारी बनाएको छ, मलाई लाग्छ सरकारको तर्फबाट राष्ट्रिय एकताको पक्षमा, संविधान कार्यान्वयनको पक्षमा एउटा सकारात्मक पहल नै भएको छ। अब सीके राउतहरू अब सायद उहाँहरूलाई आफ्नो कार्यकर्तालाई सम्झाउने वातावरण चाहिए पनि होला। अब जेलबाट भर्खर छुटेर आएको बेलामा त्यो मिलाउन होला। आज मात्रै उहाँहरूको चाहिँ उपसंयोजक के भन्नेको वक्तव्य आएको छ नि, हामी जे सहमति भएको छ संविधानको स्वीकार्यता बारे, राष्ट्रिय एकता बारे, हामी त्यसमा दृढ छौं भनेर उहाँले आज मात्रै पनि एउटा व्याख्या दिनुभएको छ। त्यसकारण हामीले हतार गर्न जरुरी छैन। सरकारले राष्ट्रको एकताको पक्षमा, हाम्रो भौगोलिक अखण्डताको पक्षमा, संविधानको स्वीकार्यता बढाउने पक्षमा गरेको पहल सकारात्मक हो। सीके राउत समूहलाई आफ्नो कार्यकर्ता सम्झाउन केही समय लागेको हुन सक्ने भन्दै सहमति कार्यान्वयनबारे हतार गर्न जरुरी नभएको प्रचण्डको भनाइ छ।